5000 को हत्याराको जिम्मा लिने नेतृत्व नाइ त विधेयक पास गर्ने भनेर विरोध मात्र गर्ने, देश सङ्कट पर्दाखेरि देश छोडेर भाग्ने, अनि देश अनुकूल हुँदा चाहिँ अब सोझा साझा नेपाली जनतामाथि म राज गर्छु भनेर चाहिँ अमेरिकाबाट नेपाल फिर्ता आएर चाहिँ मैले नागरिकता पाउनुपर्छ भनेर यहाँ दावा गर्ने, त्यस्ता बुख्याचाहरूलाई लखेट्ने दायित्व पनि तपाईहरु देशभक्तको हुनुपर्छ। नबोल्दा बोलेन भन्ने, बोल्दाखेरि यो दुई ध्रुवमा बसेका मानिसहरूले जतापट्टिबाट पनि विरोधै गर्न सक्ने। अब एमसीसी एसपीबी भन्दा पनि देश युक्रेनको बाटोमा गइसक्यो, जेलेन्स्कीका पार्टीहरू उत्पादन भइसके, उनीहरूलाई कुनै लाज शरम छैन। नागरिकताविहीन नागरिकहरूलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्नका लागि मैले बोलिरहेको छैन। ध्यान जाओस् मात्रै होइन, नैतिक रूपमा यदि नैतिकता बोकेको राज्य थियो भने आफूले नागरिकताको सन्दर्भमा गरेको कार्य असफल भइसकेपछि राजीनामा दिनु पर्थ्यो। तर गोलमोटलमा नागरिकताको सम्बन्धी विषयलाई अदालतमा लगेर राजनीति गर्ने जुन कार्य सुरु गरियो, यो पनि यो देश र यो देशको भविष्यका लागि गलत थियो। राजनीतिक पार्टीहरू राजनीति गर्ने, अदालत राजनीति गर्ने, अदालतलाई पनि अरू आफूलाई इन्ट्रेस्ट भएका मुद्दाहरू छिटै छिन्न अदालत सक्छ। 100 दिनभित्रमा धेरै मुद्दाहरू टुङ्गो लगाएर यो देशमा चाहिँ धेरै तरङ्ग ल्याउन सक्ने अदालतले नागरिकताको मुद्दा भनेको नेसनालिटीको इस्यु हो। नागरिकता बिनाको मान्छे एउटा प्लेन चढ्न सक्दैन। स्मरण रहोस्, बिना नागरिकताको व्यक्तिले को परिचय पत्र हुँदैन, बिना परिचय पत्रको व्यक्ति या नागरिकता नभएको व्यक्ति एउटा प्लेनमा समेत हिँडडुल गर्न सक्दैन। अनि नेपाल हामीले बुझेको छ कि कुनै एउटा सानो उपचार गर्नु पर्यो भने काठमाडौँ आउनुपर्छ, तर त्यो बिरामी उपचार गर्न काठमाडौँ आउनका लागि नागरिकता दिने सम्मको कार्य हामीले रोक्यौं। हिन्दू राष्ट्रका पक्षधर साथीहरू, राष्ट्रलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने साथीहरू चाहिँ संगठित भएको देखिँदैन। यो एउटा ठूलो समस्याको रूपमा देखा पर्छ। यही मञ्चमा पनि बोल्ने साथीहरूले खाली नीतिगत विषयहरू राख्नुहुन्छ। यो हुनु पर्यो, त्यो हुनु पर्यो, यो हुनु पर्यो, त्यो हुनु पर्यो, तर गर्ने कसले? यहाँ जेलेन्स्की पार्टीहरू जन्मिसके, युद्धको आह्वान गरिसके, नागरिकताको विषयमा उनीहरूको कुनै मुद्दा छैन, राष्ट्रिय नीतिको विषयमा कुनै मुद्दा छैन, देश विरोधी संविधानको विषयमा कुनै मुद्दा छैन। त्यस्ता पार्टीहरूको वाइवाई छ। त्यो वाइवाईलाई चिर्ने गरेको चाहिँ देशभक्तपूर्ण शक्ति भनेको त राजनीतिक शक्तिको विकल्प त म अरू देख्दिन। त्यसको निमित्त देशलाई केन्द्रमा राखेर राजनीति गर्ने साथीहरूको एउटा राजनीतिक मोर्चा किन बन्दैन? मेरो आयोजक साथीहरूलाई चाहिँ त्यतातर्फ ध्यान आकर्षित गराउन चाहन्छु। यो राजनीतिक मोर्चा एउटा बनोस्। तपाईँ नेपालको नीति कस्तो हुनुपर्छ? अघि भनेको जस्तो कम्तीमा एउटा वीरेन्द्र राजाको पालासम्म त नेपाललाई एसियाको मापदण्डसम्म लिएर जाने नीति हुन्थ्यो भने अहिले त्यो नीति किन भएन? हुन पर्छ भनेर होइन, अब त्यो कार्यान्वयन गराउनको निमित्त त्यो शक्तिको रूपमा चाहिँ राजनीतिक पार्टी किन बन्दैन? विषय त्यहाँ हो। जेलेन्स्कीका पार्टीहरूलाई किन प्रचार प्रसारमा ल्याइन्छ? प्रश्न त्यहाँ हो। अहिले भर्खरकै आज बिहान पनि एउटा चाहिँ किसानको साथीहरूको कार्यक्रममा म गएर आएँ। पत्रकार साथीहरू यत्र जना हुनुहुन्छ, तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूको क्यामेरा त्यतातिर सोचियोस् कि गोलबेडा लगायतका नेपाली कृषि उपजहरू सडकमा फालाफाल भइरहेको स्थिति छ। उहाँहरूले कृषि मन्त्रीसँग भेट्न जाँदाखेरि कृषि मन्त्रीले भन्नुभयो अरे किन बढी उत्पादन गरेको? यो हालैको कुरा, जसले कालीमाटीमा गोलबेडा फालिएको भन्ने छ, गोलबेडा मात्रै फालेको होइन, उहाँहरूले क्याप्सिकम लगाए, कतिपय अवस्थामा चाहिँ सिमीहरू पनि फाल्न परेको, सागहरू पनि फाल्न परेको, जति पनि तरकारी उपजहरू उत्पादन गरेको छन् त्यो बढी उत्पादन भएर चाहिँ फाल्न परेको स्थिति। र कृषि मन्त्रीले गएर चाहिँ उहाँहरूले निवेदन गर्दाखेरि कृषि मन्त्रीले चाहिँ किन बढी उत्पादन गरेको भनेर उल्टो त्यो किसानहरूलाई चाहिँ प्रश्न सोधेको स्थिति भनेर कुरा साथीहरूले बताउनु भयो। अब यो नीति कसले हल गर्ने? जबकि राज्यले नीति लिएर आएको छ कि अहिले उत्पादनमा आधारित अनुदान भनेर चाहिँ यो वर्ष मात्रै 58 अरबको कृषिमा बजेट छुट्याइएको छ। त्यो बजेट के काम भयो? 58 अरब होस् जति खराब भए पनि, जब किसानले उत्पादन गरेको ठाउँमा उनीहरूले चाहिँ भाव पाउँदैनन्, त्यसको नीति हुँदैन भने त्यसको के अर्थ? अब त्यो समस्याको समाधान के हो? यहाँ भाष्य एउटा खडा गरिन्छ, नेपालको उत्पादन पहिला धेरै थियो, अहिले उत्पादन छैन। हामी चाहिँ खरबौको कृषि आयातित गर्छौँ, हाम्रो उत्पादन छैन भन्छौँ। हाम्रो तरकारीमा उत्पादन व्यापक छ। मेरो रिपोर्टमा हेर्ने भने म आफै कृषि पेसामा आबद्ध भएको, मेरो रिपोर्टमा के छ भने नेपालमा अहिले पनि
कृषिमा हामी आत्मनिर्भर छौँ। यो डाटा नेपाल सरकारको डाटा नहेर्ने हो, फिल्डमा गएर तपाईँहरूले चाहिँ हेर्ने हो भने हामीले उदाहरणको रूपमा देख्ने हो भने 2072 सालपछि 2072 असोज 7बाट नेपालमा नाकाबन्दी लाग्दाखेरि चाहिँ त्यो उत्पादनहरू नेपाली उत्पादनै सबै खपत भएको। कोरोना समयमा हेर्नुहोस् गाउँ गाउँका किसानहरूको तरकारीहरू बिक्री भएको, मूल्य पनि त्यति वृद्धि भएको थिएन। कृषि उपज त्यति छ, तर राज्यको नीति नभएको कारणले गर्दा सारा समस्याहरू देखा परिएको छ। त्यसको उपज आजको चाहिँ अस्थिर राज्यको निर्माण भयो। त्यसकारण यहाँ राष्ट्र र राष्ट्रियता बलियो गर्ने हो भने हामी देशभक्तहरूको एउटा मोर्चा, त्यो पनि सशक्त मोर्चा, त्यो निर्माण हुनैपर्छ। यहाँ पूर्व राजालाई आह्वान गरेर मात्र हुँदैन। अहिलेका चाहिँ जो साथीहरू हुनुहुन्छ ती साथीहरूले यो नीति हुनु पर्यो, त्यो नीति हुनु पर्यो होइन। हाम्रो एउटा लिखित डकुमेन्ट बनाऊ, जनतामा सङ्घर्षको लागि अपिल गरौँ। यहाँ 5000 को हत्याराको जिम्मा लिने नेतृत्व, नाइ त विधेयक पास गर्ने भनेर विरोध मात्र गर्ने। हामीले एमसीसी को विरोध गर्यो, नाइ त विधेयकको विरोध गर्यो। तर खोइ यो किन भइरहेको छैन भन्दा हामी चाहिँ सङ्गठित भएन। त्यो सङ्गठित नहुनुको उपज त्यो हुन्छ। त्यसकारण यहाँ एउटा आरोप पनि के लाग्ने गरेको छ भनेदेखि अहिले कथित विरोध गर्नेहरू जो नागरिकताको विरोध गरेका छन् ती वास्तविकमा अहिलेको नागरिकताका पक्षधर भनिएको छ। एमसीसी को जसले विरोध गरे वास्तवमा ती एमसीसी का पक्षधरहरू हुन् भन्ने आरोपहरू जो लागेको छ। हामी यस्तै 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 माग मात्र गरिरहने, सङ्गठित नहुने, देशघाती र राष्ट्रघातीहरूका विरुद्ध सङ्घर्षको आवाज उठान नगर्ने त्यो शक्ति बनेनौँ भने चाहिँ हामी पनि भोलि गद्दारको रूपमा घोषणा हुन्छौँ। यहाँ केही फरक पर्दैन। यहाँ अपराधीहरू सङ्गठित भइरहन्छन्, अपराध गर्न नपाएकामा उनीहरू बल प्रदर्शन गर्छन् र उनीहरू अपराध गर्नलाई अगाडि बढ्छन्। उनीहरू नै सत्तामा पुग्छन् र नेपाललाई चाहिँ उनीहरूले दोहन गरिरहन्छन्। त्यसकारण आयोजक मित्रहरूलाई राष्ट्र र राष्ट्रियताको विषयमा अब एमसीसी एसपीबी भन्दा पनि देश युक्रेनको बाटोमा गइसक्यो। जेलेन्स्कीका पार्टीहरू उत्पादन भइसके, उनीहरूलाई कुनै लाज शरम छैन। देश सङ्कट पर्दाखेरि देश छोडेर भाग्ने अनि देश अनुकूल हुँदा चाहिँ अब सोझा साझा नेपाली जनतामाथिमा राज गर्छु भनेर चाहिँ अमेरिकाबाट नेपाल फिर्ता आएर चाहिँ मैले नागरिकता पाउनुपर्छ भनेर यहाँ दावा गर्ने त्यस्ता मुख्याचारहरूलाई लखेट्ने दायित्व पनि तपाईँहरू देशभक्तको हुनुपर्छ। एकपल्ट नेपाल छोडेर गइसकेकाहरूले फेरि नेपालमा आयो भनेदेखि तिनीहरूलाई चाहिँ राजनीति गर्ने अधिकार हामीले दिनुहुन्न। त्यस्ता भगौडाहरूलाई हामीले यहाँ जेलेन्स्कीको रूपमा उत्पादन गरिसक्यौँ भने अब के को राष्ट्र र राष्ट्रियताको बहस हो? राष्ट्रघाती र देशद्रोही हिजो चाहिँ समाजवादी मोर्चाका नाममा सङ्गठित भएका अपराधीहरूलाई चाहिँ खेद्ने गरेको शक्ति निर्माण गरौँ। त्यो नै देश हुन्छ। त्यसले नै नेपालको चाहिँ नियो शक्ति, राजशक्ति स्थापना गर्ने ल्याकत राख्छ। अरू कुरा तपसिलका हुन्छन् भन्दै आजको मित्रलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। नबोल्दा बोलेन भन्ने, बोल्दाखेरि यो दुई ध्रुवमा बसेका मानिसहरूले जतापट्टिबाट पनि विरोधै गर्न सक्ने परिस्थिति भएकाले बडा डराएर बोल्नुपर्ने अवस्था छ। मैले वर्तमान देशको अवस्था र राष्ट्रियताको कुरा गर्दै गर्दा मेरो पार्टीको सभापति रवि लामिछाने ज्यूको 24 घण्टा नागरिकता नहुँदाको पीडा पनि बुझेको छु। 24 घण्टा नागरिकता प्राप्त नहुँदाको पीडा हामीले बुझेका नागरिकले आजसम्म नेपाली नागरिक भएर नागरिकता प्राप्त नगरेका नागरिकहरूलाई पर्न गएको पीडातर्फ हामीले बुझेका छौँ। त्यसो भएका कारण मेरो पहिलो बुझाइ के हो भने हरेक नागरिक नागरिकता विहीन हुन सक्दैन। उसको राष्ट्रियता विहीन गर्नु भनेको उसलाई नागरिकको दर्जा नदिनु हो। त्यसैले आज नागरिकताका सन्दर्भमा जुन राजनीति गरिएको छ यो देशमा, यो नागरिक माथिको बेइमानी हो। यो नागरिक माथि बेइमानी गर्ने कार्य तुरुन्त बन्द हुनुपर्छ। यसो भन्दै गर्दा नागरिकता विधेयक त पास भएको छ नि त भन्ने प्रश्न उठ्ला। यदि पुरानै काम कारबाही पुरानै मानिसले गरेका क्रियाकलापहरू सही हुन्थे भने जनप्रतिनिधिहरू छान्ने या संसदहरूलाई छान्ने प्रणालीको व्यवस्था राखिँदैन थियो। यो त्यसै यो राज्यमा खर्च गरिएको थिएन। समयको अन्तरालमा हरेक 5 वर्षमा एउटा शक्ति पनि नयाँ रूपमा आउँछ र एउटा शक्ति पनि पुरानो रूपमा परिणत भएर उसले गर्न सक्ने या नसक्ने भन्ने कुरालाई नागरिकले विचार गर्न सक्छन् भनेरै प्रजातान्त्रिक शासन प्रणाली, लोकतान्त्रिक प्रणालीको व्यवस्था भएको हो।
अहिलेको संसदले चिन्दै नचिनेको नागरिकता प्रमाणीकरण गराएर यो देशमा मैले नागरिकताको समस्या समाधान गरेँ भन्ने नेताहरूले त्यो मसी नसुक्दै कोर्टमा बोकेर भारत प्रवेश गरेका कुरामाथि हामी कसैले पनि त्यो ठिक गरे भन्न सकिँदैन। यसको अर्थ यो नलागोस् नागरिकताविहीन नागरिकहरूलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्नका लागि मैले बोलिरहेको छैन। यो क्रिया नै नागरिकता नदिनका लागि गरिएको। यिनीहरूले बुझेका थिए यस्तो गैर कानुनी तरिकाबाट नागरिकता विधेयक पारित गरियो भने अदालतले त्यसलाई चाहिँ आदेश गर्छ अनि नागरिकता दिने क्रम रोकिन्छ। राष्ट्रियता र राष्ट्रको विरुद्धमा गरिएको कार्य हो। त्यसैले यो कुरा यो सरकारको ध्यान जाओस् मात्रै होइन, नैतिक रूपमा यदि नैतिकता बोकेको राज्य थियो भने आफूले नागरिकताको सन्दर्भमा गरेको कार्य असफल भइसकेपछि राजीनामा दिनु पर्थ्यो। यहाँ त्यस्तो छैन। बुझिसकेका छ अहिलेका प्रधानमन्त्रीज्यूले। इतिहासमा उहाँ पनि जंगलबाट आउँदै गर्दा उहाँले गरेको एउटा काम, एउटा चाहिँ रुकमाङ्गत कटुवालका विषयमा उहाँले राजीनामा दिन तयार हुनुभएको थियो। तर समय अन्तरालमा उहाँले बुझ्दै जानुभयो। राजीनामा दिएर हिँडेपछि फिर्किनेर आउने समय धेरै टाढा हुन्छ भनेपछि जे गरे पनि कसैले यो देशमा राजीनामा दिने छैन। यिनका नैतिकता छैन, चरित्र छैन, धर्म छैन। यिनीहरूलाई सत्ता कुर्सीको मोहदेखि बाहेक केही पनि छैन। अब तेस्रो एउटा मलाई अचम्म लाग्छ, म अब कानुन व्यवसायी हुँ र अरू कानुन व्यवसायीको पनि म विरोध गर्दिनँ, तर एउटा हामी कहाँ एउटा यस्तो तबका छ फेरि त्यो अदालतमा राजनीति गर्छ जसलाई जुनसुकै मुद्दामा पनि अदालतमा राजनीति गर्नुपर्ने छ। यो अहिलेको नागरिकताका मुद्दामा मैले जोडेर बोले होइन। कतिपय विषय पारित हुन लागेका नागरिकताहरू अर्थात् वैधानिक रूपमा हिजो क्रिया भइराखेका परिस्थितिमा पनि मुद्दा लगाएर अल्झाउने जुन प्रक्रिया गरियो नि त्यसमा सबै नागरिकता प्राप्त गर्ने तरिका त गलत थिएनन्। यदि सच्चा कानुन व्यवसाय र सच्चा राष्ट्रका लागि बोल्ने हो भने नेपाली नागरिकले नपाइराखेको नागरिकताको सन्दर्भमा प्रमाणित भइराखेको अवस्थाको सन्दर्भलाई थाती राख्नु पर्थ्यो। यो अहिलेको मैले अवस्था भने होइन, अगाडिको विषय। तर गोलमोटलमा नागरिकताको सम्बन्धी विषयलाई अदालतमा लगेर राजनीति गर्ने जुन कार्य सुरु गरियो यो पनि यो देश र यो देशको भविष्यका लागि गलत थियो। अब यसो भन्दै गर्दा हुनु पर्थ्यो के हुनुपर्छ भन्ने तर्फ म चाहिँ तपाईहरुलाई म एउटा तपाईहरुको सञ्चार माध्यम मार्फत आम नागरिकलाई मेरो अपिल, बाबुआमाले नागरिकता प्राप्त गरेका छन् जन्मका आधारमा या बाबुआमाले नागरिकता प्राप्त गरेका छन् अंगीकृत नागरिकता, तर तिनका छोराछोरी अहिले नागरिकता प्राप्त गरेका छैनन्। यो विषयमा राजनीति सबैले गरिरहेका छन्। राजनीतिक पार्टीहरू राजनीति गर्ने, अदालत राजनीति गर्ने, अदालतलाई पनि अरू आफूलाई इन्ट्रेस्ट भएका मुद्दाहरू छिटै छिन्न अदालत सक्छ। 100 दिन भित्रमा धेरै मुद्दाहरू टुङ्गो लगाएर यो देशमा चाहिँ धेरै तरङ्ग ल्याउन सक्ने अदालतले नागरिकताको मुद्दा भनेको नेशनालिटीको इस्यु हो। नागरिकता बिनाको मान्छे एउटा प्लेन चढ्न सक्दैन। स्मरण रहोस्, बिना नागरिकताको व्यक्तिले को परिचय पत्र हुँदैन। बिना परिचय पत्रको व्यक्ति या नागरिकता नभएको व्यक्ति एउटा प्लेनमा समेत हिँड्डुल गर्न सक्दैन। अनि नेपाल हामीले बुझेको छ कि कुनै एउटा सानो उपचार गर्नु पर्यो भने काठमाडौँ आउनुपर्छ, तर त्यो बिरामी उपचार गर्न काठमाडौँ आउनका लागि नागरिकता दिने सम्मको कार्य हामीले रोक्यौं। र हामी यस्तो राष्ट्रियताको कुरा गर्छौं, फेरि उग्र राष्ट्रवाद छ। विश्वका अमेरिका जस्ता देशहरू डिबी र चाहिँ तपाईको चिट्ठाका आधारमा नेशनालिटी राष्ट्रियता बाँडिराखेका छन्। अमेरिकालाई सुरक्षा थ्रेट हुँदैन। फेरि हामी यति राष्ट्रियताको चर्को आवाज उठाउँछौं कि हामीले नागरिकता लिनका लागि चाहिँ हाम्रो देशमा नागरिकता लिनका लागि संसारै आउला जस्तो गरिकन कुरा गर्छौं र दिग्भ्रमित बनाउँछौं नागरिकलाई। यो पनि केवल राजनीतिको, यो सत्यमा यो पनि होइन। फेरि यस्तो अर्थ नलागोस्, मैले भन्दै गर्दाखेरि अधिवक्ता यज्ञमणि देउपानेले नेपाली नागरिकता जसलाई दिए पनि हुनुपर्ने या राष्ट्रियताको सन्दर्भमा राजनीति भयो भन्ने अर्थ नलगाउँ। फेरि कुरा के हो भने राष्ट्रियताको सन्दर्भमा नागरिक सुसूचित हुने एउटा छुट्टै पाटो राष्ट्रियता जगाउनु पर्छ। नागरिकताको सन्दर्भमा चाहिँ कति सीमा कायम गर्ने भन्ने कुरा विचार गर्नुपर्छ। विश्वमा नागरिकता चिट्ठाबाट बाँडेका देशहरू पनि सुरक्षित छन् भने हामी चाहिँ सधैँ नागरिकताको विषयमा राजनीति गर्ने होइन। नागरिकता
प्राप्त गर्दैमा यो देश खर्लप्पै चाहिँ अहिले सिक्किम र चाहिँ भुटान भइहाल्छ भन्ने कुरा होइन। कतिपय साथीहरूको म के सुन्छु मिडियामा भने राष्ट्रियताको सन्दर्भमा यति पेचिलो बोल्नुपर्छ जो बोलेपछि नागरिकका सन्दर्भमा चाहिँ एउटा भ्रम फैलाउन सकिन्छ। त्यो भ्रमले गर्दाखेरि आफू चाहिँ हाय हुन्छ भनेर अनि त्यहाँबाट चाहिँ नागरिकताको विषयलाई जोड्ने र अनि सिक्किमीकरण फिजीकरणका कुराहरू गर्ने, नेपाल फिजी हुन आँटो भन्ने, नेपाल सिक्किम हुन्छ भन्ने अनि यी चाहिँ कुराहरूलाई लिएर चाहिँ राजनीति गर्ने प्रचलन छ। त्यो परिपाटीका कारण पनि आज राष्ट्र र राष्ट्रियता अप्ठ्यारोमा परेको र नागरिकताको समस्या समाधान नभएको अवस्था छ। अझै राष्ट्रियताको अर्को एउटा कुरा के छ भने यो जातीय कुरा म कहिले पनि नगर्ने मान्छे आज तपाईहरुलाई मैले भन्नै पर्छ। हामी नागरिकता राष्ट्रियताको समस्या तराईमा देख्छौं। भारतका बिहारका नागरिकहरूले नागरिकता लिन्छन् भन्ने मात्रै देख्छौं। हामी यो देख्दैनौं चाइनामा पनि चाइनिजहरूले पनि नेपाली नागरिकता लिन सक्छन्। यो तर्फ हाम्रो आवाज हुँदैन। देहरादून तर्फका बाहुन क्षेत्री या मंगोलियनले नागरिकता लिन सक्छन्, हामीलाई यो आवाज हुँदैन। हामी खाली मधेसमा बसेका मधेसी भाषा बोल्ने अर्थात् बिहारमा बसेका बिहारीहरूलाई चाहिँ नेपाली नागरिकता लिन्छन् भन्ने मात्रै हामीसँग चाहिँ डर र भ्रम पालेर हामी चाहिँ राजनीति गरेका छौं। यो अर्को यो देशको समस्या हो र सबैभन्दा धेरै नागरिकता र राष्ट्रियताको सन्दर्भमा तराईमा बस्ने नागरिकहरू सुसूचित हुनुहुन्छ। आफ्नो मुलुकमा विदेशी नागरिकता र विदेशी नागरिकलाई भित्राउन उहाँहरूलाई कहीँ पनि मन छैन। हामी यहाँ चाहिँ काठमाडौँमा बस्ने, पहाडमा बस्ने र अनि तराईवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भारतीय मूलको नजरले हेर्ने नजरियाका कारण पनि आज नागरिकताको सन्दर्भ, राष्ट्रियताको सन्दर्भ पेचिलो बनेको। तराईमा बस्ने तराईवासी नागरिकहरूले नजोगाएको भए आज तराईको सिमाना जोगिँदैन थियो। उनीहरूले सिमाना पारीका व्यक्तिहरूसँग जुलेर लापा खेलेर आफ्नो चाहिँ जङ्गे पिलर रक्षा गरेको कुरामा कहिले पनि हामीले उहाँहरूलाई पुरस्कृत गरेनौं। कहिले पनि उहाँहरूलाई को चाहिँ जय जयकार गरेनौं। तराईको सिमाना जोगाउनु भयो तपाईहरु चाहिँ भूमिपुत्र हो हामीले कहिल्यै भनेनौं। अनि हामी राष्ट्रियताको नारा तराईवासी नेपाली नागरिकहरूमाथि अन्याय गर्ने किसिमले बोल्छौं। त्यो पनि नेपालको राजनीतिका कारण गर्दाखेरि अहिले राष्ट्र र राष्ट्रियता समस्यामा परेको अवस्था हो। नागरिकताविहीन नागरिक बन्नुपर्ने परिस्थिति आएको। त्यसैले मैले धेरै लामो समय लिइन। आज हामी राष्ट्रियताको कुरा गरौं, नागरिकताको कुरा गरौं, राष्ट्रको कुरा गरौं, राष्ट्र र राष्ट्रियता जोगौं भनौं। तर यसो भन्दै गर्दा यसमा राजनीतिक नगरेर र यसमा राजनीति गर्दै गर्दा जसले नागरिकता प्राप्त गर्नुपर्ने नेपाली नागरिक हुन् उनीहरूलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरौं। विदेशी छोरीचोली बिहा गरेर ल्याएको परिस्थितिमा के हुन्छ भन्ने कुराले गर्दा स्वदेशमा आज अध्ययन गर्न नपाएका नेपाली बालकहरूको लागि आत्महत्या गरेर मर्न तयार हुन्छु भनेर सडकमा कहिराखेका बेला यसमा राजनीतिक नगरौं। अदालतका यस्ता मुद्दालाई विदिन मिनेट भन्ने जस्तै तत्कालै यसमा निर्णयमा पुगौं। यही आजको आवश्यकता हो र यही आजको यो देशको चाहना हो। यसैले राष्ट्र र राष्ट्रियता सबल हुन्छ। जय देश। नमस्कार।